राजीव खत्रीको पहिलो निर्णय नै एकदमै बोल्ड निर्णय भएको छ र एकदमै अहिले चाहिँ सामाजिक सञ्जालमा एकदमै तातिराखेको यो विषय तपाईहरुले पनि सुनिराख्नु नै भयो होला। त्यही पनि मलाई लाग्यो कि अलिकति चाहिँ म पनि यसको बारेमा भिडियो बनाऊ भनेर। त्यही भएर यो भिडियो चाहिँ सम्भवतः एकदमै छोटो भिडियो नै हुन सक्छ। तै पनि यो भिडियो प्रयास गर्नु कि अन्तिमसम्म हेरिदिनुको लागि। साथीहरु, जस्तै कि हिजोको एउटा अन्तर्वार्तामा राजीव खत्रीले भन्नुभयो कि गगन थापासँग प्रतिस्पर्धा गर्ने नै हो। अब यसमा म अलिकति चाहिँ तपाईहरुसँग सोध्न चाहे, यदि राजीव खत्री र गगन थापा भिड्यो भने जित कसको हुन्छ र कसको अहिले चाहिँ एकदमै सामाजिक सञ्जालमा एकदमै बहुमत पाइराखेको छ, त्यो मजाले हामीले पनि एकदमै थाहा नै पाइसकेको विषय हो। तर पनि तपाई चाहिँ आफ्नो प्रतिक्रिया कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। हेर्नुस् कसको कति बहुमत आउँछ र को चाहिँ त्यहाँ बाजी मार्न सक्छ। यो भन्दा पहिला अलि तालमेल गरेर राष्ट्रिय स्वतन्त्र पार्टी र गगन थापा बीच त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार नउठाएको थियो भने यसपालि चाहिँ जसरी भए पनि जहाँबाट भए पनि गगन थापालाई संसद छिर्न चाहिँ रोक्ने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टी लागेकै छ। यसमा चाहिँ तपाईहरुको राय के कस्तो छ कमेन्ट गर्नु होला। सम्भवतः मलाई जहाँसम्म लागिरहेछ कि त्यो क्षेत्र नम्बर 4 बाट जुनसुकै व्यक्ति आए पनि यसपालि चाहिँ घण्टी बाज्ने पक्का पक्की नै जस्तो लागिरहेछ। तर पनि अब यो भविष्यको कुरो हो, भविष्यमा के हुन्छ भन्ने आज नै थाहा पाउन सकिँदैन, किनभने हामी ज्योतिष होइन। त्यही भएर कमेन्ट देखेर चाहिँ अलिकति चाहिँ अवश्य पनि विश्वास हुन्छ, किनभने आजभोलि सामाजिक सञ्जालको दुनिया छ। सामाजिक सञ्जालमा अब कतिजनाले भन्छ सामाजिक सञ्जालमा एउटा लाइक एउटा कमेन्टको भरमा के चुनाव जित्न सकिन्छ। एउटा लाइक एउटा शेयर एउटा कमेन्टकै भरमा राष्ट्रिय स्वतन्त्र पार्टी यत्रो ठुलो पार्टी भएको छ। त्यो तपाईहरुले चाहिँ याद गर्नुपर्ने विषय हो, किनभने यो पार्टी यताउता कतैबाट आएको होइन, यो सामाजिक सञ्जालबाटै आएको पार्टी हो। त्यही भएर सामाजिक सञ्जालमा यदि भाइरल भयो भने त्यतिकै पनि चुनाव अहिलेको अवस्थामा जित्न सकिन्छ। हामीलाई त्यस्तो लागिरहेछ र तपाईहरुलाई के कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। हस्त साथीहरु, आजको भिडियोमा यति नै थिए। भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु र भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गर्नु होला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर जोडिहाल्नु होला। र अन्त्यमा तपाईहरुलाई मनमा के कस्तो कमेन्ट के कस्तो कुरो लागेछ त्यो पनि आफ्नो राय कमेन्टमा लेख्दै जानु होला। हस्त साथीहरु, भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।